सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभेन्यूज पहलको अर्को एउटा यो विशेष श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे र यतिखेर सरकारले राज्य कोषमा आर्थिक दबाव परेको भन्दै महामारीको बेलामा जनताको उपचार गर्न र मृतकको शव उठाउन समेत हात उठाइरहेको परिस्थितिमा हामीले आज एउटा खुलासा गर्दैछौँ कि सरकारसँग आर्थिक अभाव भएकै कारणले गर्दा यो महामारीको बेलामा कोरोना संक्रमितको सबैको उपचार गर्न सक्दैनौँ, केही लक्षित वर्गको मात्रै उपचार गर्न सक्छौँ भन्ने खालको निर्णय सरकारले गरेको हो त भन्ने हामीले एउटा अध्ययन गर्यौँ। साँच्चै के राज्य कोषमा, राज्यको ढुकुटीमा खर्च अभाव भइरहेको छ? के चाहँदा चाहँदै पनि सरकारले जनताको उपचारका निमित्त खर्च गर्न नसकेको परिस्थिति हो, या जनताप्रतिको दायित्वबाट पन्छन खोजेको हो भन्ने सवालमा एउटा तथ्यको खुलासा भएको छ। सरकारसँग अथवा राज्य कोषमा अथवा राज्यको ढुकुटीमा यतिखेर जनताको उपचारका निमित्त पर्याप्त आर्थिक समस्या छैन, पर्याप्त पैसा छ, तर पनि सरकार यतिखेर पन्छिन खोजिरहेको छ एकातर्फ। अर्कोतर्फ आर्थिक अभाव भएकै हो भने पनि यो महामारीको बेलामा आर्थिक अभाव भएको कारणले गर्दा अथवा राज्य कोषमा दबाव परेको कारणले गर्दा संवैधानिक दायित्वबाट र कानुनी नैतिकताबाट र राजनीतिक नैतिकताबाट सरकार पन्छन मिल्दैन थियो र अहिले यस सम्बन्धमा विभिन्न ढङ्गबाट विभिन्न कोणबाट सरकारको आलोचना भइरहेको छ र सरकारले छिटै यो बारेमा पुनर्विचार गर्नेछ, पुनः नयाँ निर्णय गर्नेछ भन्ने अपेक्षा र आङ्कलनहरू पनि भइरहेको छ। हामीले यस सम्बन्धमा विस्तृत हेर्ने प्रयास गऱ्यौँ। आर्थिक वर्षको पछिल्लो त्रैमासिकमा पछिल्लो 3 महिनामा सरकारले जसरी साधारण खर्च कुल खर्चको 90% भन्दा बढी गरेको छ, पुँजीगत खर्च अथवा विकास निर्माण खर्च गर्न सकेको छैन। अघिल्लो वर्ष बाँकी रहेको पुँजीगत खर्च, त्यसै गरी कोरोना संक्रमितको उपचारका निमित्त भनेर बनेका विभिन्न खालका कोषहरू, त्यो कोषहरू सङ्घीय स्तरमा बनेका कोषहरू, स्थानीय तहमा बनेका कोषहरू र विभिन्न खालका रकमहरू जम्मा गर्ने हो भने अहिले सरकारले कोरोना संक्रमितको उपचार गर्नको निमित्त आर्थिक अभाव भयो भन्न सक्ने स्थिति छैन। तथ्यले त्यही भनिरहेको छ, सत्यले त्यही बताइरहेको छ। तर पनि सरकार के भनिरहेको छ त? यस सम्बन्धमा तयार पारेको एउटा हामी सामग्री प्रस्तुत गर्छौँ। त्यस पछाडि आखिर यो के भइरहेको छ? राज्य कोषमा अहिले पैसा छ, तर पनि सरकार जनताको यो महामारीको बेलाको जनताको उपचारको दायित्वबाट पन्छिन खोज्नुको चुरो कारण के हो, त्यो बारेमा बुझ्ने प्रयास गर्छौँ। पूर्व कार्यवाहक महालेखा परीक्षक, एकजना महालेखा परीक्षकसँग हामी कुराकानी गर्नेछौँ र सर्वप्रथम अहिले सरकार के गरिरहेको छ, राज्य कोषको स्थिति के हो, साधारण खर्च किन बढिरहेको छ, विकास खर्च बढ्न नसक्नुको कारण के हो र राज्य कोषमा पैसा हुँदा हुँदै पनि सरकार जनताको उपचारबाट यो महामारीको विषम परिस्थितिमा किन पन्छन खोजिरहेको छ। यसबारे तयार पारेको एउटा सामग्री सर्वप्रथम हामी प्रस्तुत गर्छौँ। हेरौँ यो एउटा रिपोर्ट। राज्य कोषमा आर्थिक दबाव परेको भन्दै महामारीको बेला जनताको उपचार गर्न र मृतकको लास उठाउन समेत नसक्ने घोषणा गरेको सरकारले चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 1 खर्ब 91 अर्ब साधारण खर्च गरेको पाइएको छ। आर्थिक वर्षको पहिलो 3 महिनामा सरकारले विकास निर्माणमा गरेको खर्च भने जम्मा 19 अर्ब रुपैयाँ हो। सरकारले गरेको खर्च मध्ये 90% रकम साधारण खर्च हो। सरकारले अहिलेसम्म कुल 2 खर्ब 13 अर्ब 94 करोडको चेक काटिसकेको छ। त्यसमध्ये 1 खर्ब 91 अर्ब 16 करोड रुपैयाँ साधारण खर्च हो। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा जम्मा 19 अर्ब 36 करोड मात्र खर्च भएको छ। त्यसमध्ये 3 अर्ब 41 करोड रुपैयाँ ऋणको साभा र ब्याज तिर्न खर्च भएको छ। यसअघि सरकारले कोरोना महामारी विरुद्ध लड्न मितव्ययी नीति अख्तियार गर्ने घोषणा गरेको थियो, तर व्यवहारमा भने यो पटक्कै कार्यान्वयन भएको पाइँदैन। उता सरकारले चाहेमा जनताको कोरोना उपचारका लागि आर्थिक स्रोतको कमी देखिँदैन। गत वर्ष पुँजीगत खर्च गर्न नसकेर बाँकी रहेको 1 खर्ब 41 अर्ब सरकारी ढुकुटीमा बचतको रूपमा अहिले पनि रहेको छ। वैदेशिक ऋण तथा अनुदान, स्थानीय तहमा खर्च हुन नसकेर फिर्ता आएको रकम र अन्य आम्दानी समेत गर्दा सरकारको ढुकुटीमा अहिले पनि 2 खर्ब 25 अर्ब रुपैयाँ बाँकी रहेको छ। यो आर्थिक वर्षमा कोरोना संक्रमण नियन्त्रण तथा उपचारका लागि तत्काल आवश्यक पर्न सक्ने औषधि, उपकरण तथा उपचार सामग्रीका लागि भन्दै छुट्याइएको 6 अर्ब रुपैयाँ पनि बाँकी छ। त्यस्तै चालु आर्थिक वर्षमा भइपरि आउने खर्चका लागि 10 अर्ब 41 करोड 75 लाख रुपैयाँ बाँकी रहेको छ।
यस्तै सङ्घीय सरकारले स्थापना गरेको कोरोना भाइरस सङ्क्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा असोज 19 सम्म 2 अर्ब 76 करोड 49 लाख रुपियाँ जम्मा भएको छ। सङ्घीय सरकारको जस्तै स्थानीय तह र प्रदेशमा समेत कोरोना उपचारका निमित्त कोषहरू छन्। गत भदौसम्ममा प्रदेशका कोषमा 87 करोड 86 लाख रुपियाँ र स्थानीय तहका कोषमा 1 अर्ब 35 करोड रुपियाँ बाँकी थियो। तर असोजसम्मको अद्यावधिक तथ्याङ्क भने सार्वजनिक भइसकेको छैन। सङ्घीय सरकारदेखि प्रदेश र स्थानीय तहको कोषमा करिब 5 अर्ब रुपियाँ जम्मा भइसकेको छ। गत असार मसान्तमा सरकारी ढुकुटीमा 1 खर्ब 41 अर्ब रुपियाँ बचत थियो। सरकारले साउनदेखि अहिलेसम्ममा 1 खर्ब 49 अर्ब 94 करोड रुपियाँ प्राप्ति गरेको छ। त्यस्तै 30 अर्ब रुपियाँ आन्तरिक ऋण उठाएको छ। थप 3 अर्ब रुपियाँ आन्तरिक ऋण उठ्ने प्रक्रियामा छ। करिब 60 अर्ब रुपियाँ वैदेशिक ऋण सरकारी खातामा प्राप्त भइसकेको छ। सरकारको बचत र प्राप्ति हिसाब गर्दा करिब 4 खर्ब 3 अर्ब रुपियाँ हुने देखिन्छ। यस अवधिमा सरकारले कुल 2 खर्ब 14 अर्ब रुपियाँ खर्च गरेको छ। सरकारको बचत सहितको आयव्यय हिसाब गर्दा सरकारको ढुकुटीमा अहिले करिब 2 खर्ब 32 अर्ब रुपियाँ बाँकी छ। यो रकम कोरोना सङ्क्रमितहरूको उपचारका लागि खर्च गर्न सकिन्छ। सरकारले चाहने हो भने कोरोना सङ्क्रमितहरूको उपचार गर्न आर्थिक अभाव पटक्कै छैन। तर सांसदलाई स्वास्थ्य उपचार खर्च, भत्ता र अन्य खर्च भने मन फुकाएर गरिरहेको सरकारले जनता कोरोना महामारीसँग लड्दै गर्दा जनताको भने साथ छाडेको छ। सङ्कटको समय जनताको उपेक्षा गर्ने सरकारलाई जनताले कसरी गुण तिर्लान् त्यो भने हेर्न बाँकी नै छ। सरकार भन्दैछ राज्य कोषमा अतिरिक्त भार परेका कारणले चाहेर पनि सबै जनताको कोरोना सङ्क्रमित भएका व्यक्तिको उपचार गर्न सकिएन, त्यसकारण लक्षित वर्गलाई मात्रै गर्ने भनिरहेको छ। सरकार यतिखेर नीतिगत निर्णय यो गरिरहेको छ। कानुन तहको कुरा गर्ने हो भने विभिन्न सरकारी अस्पतालहरूको अवस्था हेर्ने हो भने, सामुदायिक अस्पताल र अर्ध सरकारी अस्पतालहरूको अवस्था हेर्ने हो भने जोसुकै कोरोना सङ्क्रमित आउन पहिला धरोटी रकम जम्मा गरेर अनि मात्र उपचार हुन्छ भनिरहेको छ। यो संवैधानिक दृष्टिकोणले, यो कानुनी दृष्टिकोणले, यो आफ्नै राजनीतिक नैतिकताको दृष्टिकोणले र आर्थिक हिसाब किताब हेर्ने हो भने राज्य कोषमा पैसा हुँदा पनि, राज्य कोषमा छ पैसा हुँदा पनि जसरी सरकार अन्य सवालमा अथवा अन्य विषयमा र अन्य मुद्दामा जसरी मन फुकाएर खर्च गरिरहेको छ, सङ्घीय सांसदहरूको स्वास्थ्य उपचारकै कुरा गर्ने हो भने पनि त्यहाँ कुनै मापदण्ड अथवा अन्तिम यतिसम्म प्राप्त गर्ने दिन सकिने भन्ने छैन। जतिसम्म पनि लिन सक्ने बिल पेश गरेमा सङ्घीय सांसदले स्वास्थ्य उपचार खर्च लिन सक्ने प्रावधान छ। अन्य थुप्रै ठाउँमा यसरी भत्ताहरू खुवाइएको छ र अन्य थुप्रै ठाउँमा विभिन्न खालका अनुत्पादक क्षेत्रमा अहिले प्राथमिकतामा नराखे पनि हुने क्षेत्रमा खर्च गरिरहेको छ। तर जनताको स्वास्थ्यमा भने खर्च गर्नका निमित्त यो सरकार किन हिचकिचाइरहेको छ? प्रश्न यति मात्रै हो। प्रश्न के हो भने अहिले सरकारी कोषमा राज्यको ढुकुटीमा पैसा हुँदै पनि त्यो पैसा जनताका निमित्त खर्च गर्न सक्ने परिस्थिति विद्यमान रहँदै पनि किन सरकारले कोरोना सङ्क्रमितको उपचार गर्नबाट हात झिक्यो? प्रश्न यति मात्रै हो र यो प्रश्नका हामीलाई शाब्दिक उत्तर चाहिँदैन। हामी भनिरहेका छौँ यसको व्यावहारिक उत्तर दिए पुग्दछ र जनतालाई यहाँहरूले विश्वस्त तुलाइदिए पुग्दछ। यतिखेर के परिस्थितिले, के कारणले गर्दा यो परिस्थिति जन्मियो त्यति मात्रै शाब्दिक रूपमा भनिराख्नु पर्दैन, मात्र व्यवहारमा प्रदर्शन गरेर देखाए पनि हुन्छ। हामी सरकारलाई यो आग्रह गर्छौँ र अहिले राज्य कोषको अवस्थाका बारेमा, राज्य कोषमा पैसा भए पनि किन जनताको लागि खर्च गर्न सकिएको छैन, किन सरकार हिचकिचाइरहेको छ, यस सम्बन्धमा हामी पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई खत्रीसँग कुराकानी गर्छौँ। हजुर सुखदेवजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। र अब अहिले राज्य कोषमा आर्थिक दबाव परेको भन्दै सरकारले कोरोना सङ्क्रमित सबैको उपचार गर्न नसक्ने र केही लक्षित वर्गको मात्रै उपचार गर्ने भन्ने नीतिगत निर्णय गर्दाखेरि कार्यान्वयन तहमा सरकारी अस्पतालले के गरिरहेको छन् यो फरक बहसको विषय हुनसक्छ। तर हाम्रो भनाइ चाहिँ यतिखेर सरकारसँग के पैसै नभएको कारणले गर्दा, आर्थिक अभाव भएकै कारणले चाहँदै पनि नेपाली जनताको कोरोना सङ्क्रमितहरूको उपचार गर्न नसक्या हो त? अब यतिखेर अघिल्लो महिना असोज 28 गते सार्वजनिक भएको नेपाल सरकारको चाहिँ नि जुन आर्थिक अवस्था हेर्दाखेरि
गत वर्ष खर्च नभई तीनै तहको सरकारको खातामा चाहिँ नि करिब 1 खर्ब 41 अर्ब बाँकी छ भनेदेखि असोज 28 गतेको अनुसार 1 खर्ब 54 अर्ब रुपियाँ चाहिँ नि रासो उठेको छ। त्यसै गरी आन्तरिक ऋण र आम्दानी 33 अर्ब र 18 अर्ब क्रमशः गरेर जम्मा 3 खर्ब 46 अर्ब रुपियाँ चाहिँ नि राज्यमा आएमा देखिन्छ भने चालु शीर्षकमा खर्च त्यो अवधिसम्म असोज 28 गतेसम्म 1 खर्ब 54 अर्ब रुपियाँ देखिन्छ र बाँकी 1 खर्ब 92 अर्ब रुपियाँ छ। त्यसले गर्दाखेरि चाहिँ नि अब राज्य कोषमा पैसा नभएको भन्ने अवस्था रहेन। यो पैसा चाहिँ नि राज्यका सङ्घ प्रदेश र स्थानीय तह सबै ठाउँमा गरेर पनि यो टोटल गर्दा अहिले 1 खर्ब 92 अर्ब चाहिँ नि अघिल्लो महिनाको 28 गतेसम्मको स्थिति सार्वजनिक भएको छ। हो, अब हामीले अलि हिसाब गर्दै जाँदाखेरि के देख्यौँ भने हैन, यस 30 अर्ब रुपियाँ आन्तरिक ऋण उठाइएको र करिब अर्को 3 अर्ब रुपियाँ आन्तरिक ऋण उठ्ने प्रक्रियामा 60 अर्ब रुपियाँ वैदेशिक ऋण सरकारी खातामा प्राप्त भएको सबै हिसाब किताब हेर्दै गर्दाखेरि गरेको खर्च कटौती गर्दा 2 खर्ब 32 अर्ब रुपियाँ अहिले देखिन्छ राज्यको ढुकुटीमा है। र यस्तो परिस्थिति रहँदै पनि केही अर्ब रुपियाँले नेपाली जनता जो कोरोना संक्रमित भएका छन् उहाँहरूको उपचारको व्यवस्था मिलाउन सकिन्थ्यो। सरकार अहिले पछाडि हटेको छ, कारण के होला त्यसो हो भने? अब के भने विगतको हामीले अभ्यास हेर्दै ल्याउँदा जुन सरकारले एउटा आर्थिक अनुशासन कायम गर्नु पर्थ्यो, मितव्ययिताका नीतिहरू चाहिँ नि लागू भयो। विगतमा 75 साल श्रावणमा चाहिँ नि 40 मुद्दे मन्त्री परिषदबाट स्वीकृत गरेर चाहिँ नि मितव्ययिता सम्बन्धी नीति पनि ल्यायो। अब त्यो ल्याउँदै पनि 1 अर्ब बजेट गाडीमा छ भनेदेखि रकमान्तर गरेर 6 अर्ब खर्च गर्ने, अनि बजेटको सिद्धान्त नीति विपरीत चाहिँ गएर 3 खर्ब 54 अर्ब रुपियाँ चाहिँ 75-76 आर्थिक वर्षमा चाहिँ रकमान्तर गरेको छ। यो मालेहार नियन्त्रण कार्यालयको अभिलेखबाट देखिन्छ। त्यसै गरी सरकारले चाहिँ अन्तिममा गएर भ्यू टावरमा चाहिँ खर्च रकम निकास गर्ने, अनि आर्थिक सहायता वितरण गर्दा चाहिँ मापदण्ड विपरीत वितरण गर्ने, अनि पहुँचका आधारमा चाहिँ खर्च रकम चाहिँ बढी गर्ने, प्रदेश र स्थानीय निकायमा चाहिँ मनलाग्दो खर्च गर्ने, अनि दोहोरोपना खर्चहरू गर्ने, सञ्चालन अनुदानमा चाहिँ नियन्त्रण नगर्ने, अनि अनुदान सङ्घ प्रदेश र स्थानीय तहबाट गरेर चाहिँ दोहोरो किसिमले कतिपय ठाउँबाट दोहोरो किसिमले दिने, यी विसङ्गति र यी विकृति आर्थिक अनुशासन भन्दा बाहिर जाँदा बजेटले चाहिँ नि एउटा सरकारलाई चाहिँ नि त्यही त। अब सरकारलाई आर्थिक रूपमा अनुशासित कसरी बनाउने होला त? तपाईँ त पूर्व महालेखा परिषद भएर पनि काम गरिसक्नु भएको व्यक्ति हैन। सरकारले आफूलाई मन लागेको ठाउँमा चाहिँ आफ्ना आसेपासेहरूलाई भोलि सहयोग भनेर यसरी रकम बाँडिरहेको छ, मापदण्ड विपरीत, त्यसको कुनै अन्तिम एउटा बिन्दु हुँदो रहेनछ। अहिले सांसदहरूलाई स्वास्थ्य उपचार खर्च भनेर जसरी बाँडिरहेको छ, अनि जनता चाहिँ केही हजार रुपियाँ नपाएर मर्नुपर्ने परिस्थितिको सिर्जना, र अर्कोतर्फ सरकार चाहिँ आफू मनलाग्दी ढङ्गबाट आर्थिक अनुशासनहीन भएर खर्च गरिराखेको यो परिस्थिति है, यो परिस्थितिको परिणाम चाहिँ नेपाली जनता मृत्युवरण गर्नुपर्न बाध्य हुने। भेन्टिलेटरको अभाव भइरहेको छ, आइसियु शैय्याहरू धेरै चाहिएको छैन, करिब 5-10 अर्बको आइसियु शैय्याहरू चाहिएको थियो नेपालीलाई यतिखेर। हामी यहाँ खर्बको कुरा गरिरहेका छौँ। 12 अर्ब यसभन्दा अगाडि खर्च भयो भनिएको छ स्थानीय तहले। त्यसै गरी मासु भात खुवाएको एउटै गाउँपालिकाले करोडभन्दा बढीको बिल पेश गरेर भुक्तानी लिइसकेको अवस्था छ। अनि के भइरहेको छ आर्थिक अनुशासनको दृष्टिकोणबाट हेर्दा यो देशमा भइरहेछ चाहिँ के सुखदेवजी? अझ यसमा म अझ थप्न चाहन्छु। यहाँ अहिले हामीले भनेका स्रोत र कुराहरूका अतिरिक्त स्रोत भर्ना हुन बाँकी चाहिँ नि त्यो अवधिसम्म 41 अर्ब रुपियाँ छ सरकारको ढुकुटीमा आउन बाँकी भने राजस्व बगौता करिब 2 खर्ब रुपियाँ बाँकी छ। यो पनि के भने सरकारले तदारुता देखाइदिने र भनौँ न इभन अदालतसम्मले चाहिँ नि यसलाई यथा समयमा मुद्दा निरूपण गरिदिने हो भनेदेखि चाहिँ नि यो 2 खर्ब र 41 अर्ब चाहिँ शोध भर्ना विदेशी पैसा यो चाहिँ नि समयमा शोध गर्न सके। अब यसले स्रोतहरू त दुःख देखिँदैन। यी सबै कुरा हेर्दाखेरि अब यहाँ मुख्य कुरा आयो सरकारको इच्छा शक्तिको कुरा आयो, अनि जुन आफूले गरेका निर्णयहरू चाहिँ नि कार्यान्वयन नगरिदिने। अनि अब आर्थिक अनुशासनहीन सरकारलाई यो पैसा भनेको नेपाली जनताले थोपा गरेर रगत पसिना गरेर कमाएको र त्यस बापत तिरेको करबाट जम्मा भएको राज्य कोष हो। कसैको एकल प्रयासले जम्मा भएको राज्य कोष र मैले मात्रै खर्च गर्छु, म मनलाग्दी गर्छु भन्नु त्यो अर्को आर्थिक अपराध हो। के गर्ने त अब आर्थिक रूपमा अनुशासनहीन सरकारलाई अनुशासित कसरी बनाउने होला त सुखदेवजी? अब भनौँ न यसमा अनुशासनको लागि त अब
संसदका पदाधिकारीहरू नै आफै अनुशासित हुनु पर्यो। जस्तै हिजो आज मात्रै कुरा उठिरहेछ, दसैँ खर्च कानुन विपरीत चाहिँ नि जुन मन्त्री परिषदको निर्णयबाट चाहिँ नि सङ्घ प्रदेशमा चाहिँ वितरण भइरहेछ, ठुलो रकम आइरहेछ। अब यी कुराहरू अहिले राज्य सङ्कटमा परे हुनाले हामी त के पनि उ गर्छौँ भने जति 3 लाख चाहिँ नि यो जुन निजामती र अन्य राष्ट्र सेवक पदाधिकारी छन् उनीहरूको यतिखेर राष्ट्र सङ्कट परे हुनाले केही प्रतिशत मासिक उसमै पनि कटौती गरेर योगदान गर्न सक्नु पर्दछ र सरकारले योगदान गर्ने भन्ने कुरो खर्च नपुगेका कारणले भएको समस्या भएको योगदान गरिरहनु पर्यो। अहिले पैसा छ राज्य कोषमा, त्यसको केही अर्ब रुपियाँ मात्रै खर्च गर्दाखेरि जनतालाई प्रभावकारी ढङ्गबाट खर्च गर्न सकियो भने धेरैको ज्यान जोगिने परिस्थितिको सिर्जना हुन सक्छ। धेरै ठाउँबाट हामीलाई रिपोर्ट आइरहेको छ अहिले मानिस कोरोना संक्रमित उपचार गर्ने अभावमा हैन डाक्टरहरूले त्यहाँ बिल अथवा औषधि ल्याउनुस् भनेर त्यहाँ दिनुहुन्छ कागज, उहाँहरू औषधि ल्याउन सक्ने स्थिति छैन। यो खालको परिस्थिति हामी धेरै ठाउँबाट भोगिरहेका छौँ, हामी महसुस गरिरहेका छौँ, हामी देखिरहेका छौँ हैन। अब सरकारसँग राज्य कोषमा भएको पैसा सही ढङ्गबाट सदुपयोग गर्नका निमित्त के गर्न सकेला अन्त्यमा? अब भनौँ न 35 संविधानको 35 को स्वास्थ्य सम्बन्धी हकले नागरिकको आधारभूत स्वास्थ्य सेवा निःशुल्क गर्नुपर्छ भन्ने छ। यसमा सरकारले चाहिँ नि यो अहिले केही दिन यता चाहिँ नि जुन एउटा खर्च गर्न चाहिँ नि हिचकिचाहट गरिरहेको छ। भएकै स्रोत साधनलाई एउटा सदुपयोग गरेर राज्यको लागि संविधान अनि विगतमा सर्वोच्चले गरेको आदेश एउटा मौलिक हक कार्यान्वयनको लागि चाहिँ नि जनस्वास्थ्य सम्बन्धी ऐनले गरेका व्यवस्थाहरू परिपालना हुने गरी एउटा नेपाली जनताको लागि चाहिँ नि सरकार दृढ भएर चाहिँ नि आफ्नो इच्छा शक्ति देखाएर चाहिँ नि यी काममा लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। हुन्छ सुखदेवजी, धेरै धेरै धन्यवाद यहाँलाई। पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई खत्री अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। आदरणीय दर्शकवृन्द, राज्य कोषमा भार परेको भन्दै सरकारले अहिले जनताको अथवा कोरोना संक्रमित सबैको उपचार गर्न सकिन्न, केही व्यक्तिको मात्रै गर्छौँ भन्ने मापदण्ड बनाइरहेको परिस्थितिमा जसरी सरकारी अस्पतालले पनि सबैसँग शुल्क उठाइरहेका छन्, यतातर्फ राज्य कोष हेर्ने हो भने राज्य कोषको राज्यको ढुकुटीमा नेपाली जनताले रगत पसिना गरेर कमाएको पैसाबाट तिरेको कर जम्मा भएको छ 2 खर्ब 32 अर्ब रुपियाँ छ। त्यसबाहेक अन्य थुप्रै खर्च कटौती गरेर जनताको लागि उपचारको लागि अहिले खर्च गर्न सकिन्थ्यो, त्यसो गर्न चाहिरहेको छैन सरकार। आखिर किन हो के जनताको लागि खर्च गर्यो भने यो देश हरितन्नम भएर टाट उल्टन्छ। यहाँहरूले चाहिँ जति खर्च गरे पनि हुने, नेपाली जनताले रगत पसिनाबाट कमाएर तिरेको करबाट जे गरे पनि हुने, जनताको लागि चाहिँ खर्चै गर्न नहुने भन्ने कुराको सिद्धान्तको हामीलाई दर्शन शास्त्र पढाइदिनुहोस्। यो सिद्धान्तको अर्थ राजनीतिक बुझाइदिनुहोस्, यो सिद्धान्तको तपाईँहरूको राजनीतिक नैतिकता भनिदिनुहोस् अनि हामी पत्याउँला, हाम्रा दर्शकहरूले पत्याउनु हुन्छ होला। होइन भने यो के गरेको हो एउटा नैतिक मात्र प्रश्न होइन, कानुनी र संवैधानिक प्रश्न पनि हो। यसको जवाब खोजिरहेका छौँ, मात्र शाब्दिक जवाब होइन, व्यावहारिक र कार्यान्वयन तहमा आउने खालको जवाब सरकारले दिनेछ भन्ने अपेक्षा गर्दछौँ। सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभिन्यूज पहलको यो विशेष प्रस्तुति निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभिन्यूज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर सरकारले कोरोना संक्रमित सबै कोरोना संक्रमितको नभई केहीको लक्षित वर्गलाई मात्रै कोरोना संक्रमित भएमा उपचार खर्च बेहोर्ने निर्णय गरिसकेपछि सरकारी अस्पतालले निकालेको सूचनाहरू हेर्ने हो भने र जो कोरोना संक्रमितहरू जान्छन् उहाँहरूले पहिला धरौटी बुझाएर मात्रै उपचार सुरु गर्ने व्यवस्थापन भएको देख्दाखेरि सरकारले बनाएको यो मापदण्ड सरकारी अस्पतालहरू मात्र होइन, अन्य सामुदायिक अस्पतालहरू जो नाफा रहित रूपमा सञ्चालन गर्ने स्पष्ट नीतिसहित अगाडि बढेका र उहाँहरू त्यसरी चलिरहेका अस्पतालमा पनि जुन समस्या आइरहेको छ र विशेष गरी धुलीखेल अस्पतालको कुरा गर्ने हो भने जुनसुकै कोरोना संक्रमित बिरामी त्यहाँ पुगेर उपचार गर्नका निमित्त कम्तीमा 50,000 रुपियाँदेखि 2 लाख रुपियाँसम्म धरौटी बुझाएपछि मात्रै उपचार हुने खालको सूचना आइसकेपछि आजै मात्र बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयले
धुलिखेल अस्पताल लगायतका अन्य स्वास्थ्य कार्यालय र अस्पतालहरूलाई पत्र लेखिएर जसरी यस अगाडि निशुल्क रूपमा उपचार गराइँदै आइएको थियो कोरोना सङ्क्रमितको, त्यही व्यवस्थालाई अहिले कायम राख्नु भन्ने खालको परिपत्र गरेको छ। यता सङ्घीय सरकार भन्छ लक्षित वर्गको मात्रै अब उपचार हुन्छ र सरकारी अस्पतालले पनि कोरोना सङ्क्रमितको उपचारका निमित्त शुल्क उठाउँछ भनिरहेको यो सन्दर्भमा उता फेरि प्रदेश सरकारले निशुल्क रूपमा गरिआएको काम निशुल्क रूपमै गरौँ भन्ने खालको परिपत्र पठाइरहेको छ। अब कसको आदेश मान्ने, कसको कुरा सुन्ने? सरकारी नीति एउटा छ, कार्यान्वयन तहमा अर्कै आइरहेको छ, त्यसमा पनि अर्को बीचको सरकार छ। स्थानीय तह प्रदेश सरकार र सङ्घीय सरकारको बीचको प्रदेश सरकारले जे भनिरहेको छ यतिखेर यसले एक खालको भ्रम सिर्जना गर्छ। यतिखेर जनताको स्वास्थ्यमा हामी बढी गम्भीर छौँ भन्ने जस लिने खालको प्रतिस्पर्धा पनि भएको हामी देखिरहेका छौँ। आखिर तपाईँहरू जनताको स्वास्थ्यमा आफू प्रतिस्पर्धा गरेर हामी बढी गम्भीर छौँ, हामी जनचासोको विषयमा बढी उत्तरदायित्व वहन गर्न तयार छौँ भनेर देखाउने होइन, व्यवहारमा त्यो कुरो गर्नुस्, देखिन्छ आफै देखाइरहनु पर्दैन, शब्दले धेरै लेखिरहनु पर्दैन। र यतिखेर धुलिखेल अस्पतालले जसरी 50,000देखि 2 लाखसम्म धरौटी मागेका खबरहरू सामाजिक सञ्जालमा आएपछि उसले त्यो विज्ञप्ति नै अहिले सामाजिक सञ्जालबाट गायब बनाएको छ। आफ्नो आधिकारिक फेसबुकमा पनि लेखेको छैन र हामीले यो सूचना यसरी देखाएका छौँ र यो बारेमा हामी धुलिखेल अस्पतालका निर्देशक डाक्टर रमेश माकजुसँग कुराकानी गर्छौँ। हजुर रमेशजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हुन्छ, धन्यवाद। अब धुलिखेल अस्पताल यो सामुदायिक अस्पताल, नाफारहित अस्पताल है? हजुर हो। र तपाईँहरूले जसरी अहिले कोरोना सङ्क्रमणको उपचारका निमित्त कम्तीमा 50,000देखि 2 लाखसम्म धरौटी माग्ने अथवा माग्ने र सूचना जारी गर्नुभएको छ, यसको त सामाजिक सञ्जाल लगायत थुप्रै ठाउँमा यति धेरै विरोध भयो, आलोचना भयो, किन? हजुर, यो धरौटी भनेको चाहिँ यो नाफाको लागि होइन कि। धरौटी भनेको चाहिँ अब बिरामीले भर्ना हुँदाखेरि चाहिँ जुन चाहिँ एउटा राख्ने चाहिँ डिपोजिट हो। अब यो डिपोजिट भन्नाले चाहिँ अब बिरामीले चाहिँ जति पनि त्यो अस्पताल बसेको अवधिभित्र खर्चबाट चाहिँ कटौती गर्छ। अब बिरामी डिस्चार्ज हुँदाखेरि यदि धरौटी बाँकी भयो भने उसलाई फिर्ता गर्छ। अब सुन्नुहोस् न, कोरोना सङ्क्रमण भएर आइसकेपछि कोही सङ्क्रमितले अब पहिला धरौटी 50,000 कम्तीमा, त्यसपछि धेरैमा 2 लाखसम्म राख्नुपर्ने तपाईँहरूको जुन सूचना आयो हजुर हो होइन, तपाईँहरू त अब अहिले सेवाका लागि खटिरहनु भएको नाफा रहित, नाफा नलिने संस्था हो, अस्पताल हो, अनि यति धेरै धरौटी किन माग गर्नुभयो? यस्तो भयो, धरौटी भनेको नाफाको लागि होइन सबभन्दा पहिला। किनभने बिरामीलाई भर्ना गरेपछि बिरामीले चाहिँ उपचार गर्दै जाँदाखेरि जुन खर्च हुन्छ। डाक्टर साहब, यो हामी पनि बुझ्दछौँ क्या, तपाईँहरूले यति धेरै अहिले योभन्दा अगाडि निःशुल्क भइरहेको थियो। अर्को एउटा महत्त्वपूर्ण कुरा आज जोडिहालौँ, सामाजिक विकास मन्त्रालय, बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयले तपाईँहरूलाई एउटा पत्र काटेको छ। जसरी योभन्दा अगाडि निःशुल्क रूपमा उपचार दिइरहनु भएको थियो कोरोना सङ्क्रमितलाई, त्यसै गरी निरन्तरता दिनु भन्ने खालको निर्देशन छ, अनुरोध छ। के भन्नुहुन्छ यो सम्बन्धमा? हामी यो विज्ञप्ति यहाँलाई अथवा यो पत्र यहाँहरूको आइसक्यो होला नि, यो पत्र होइन? यसमा यस्तो हो, नेपाल सरकारले चाहिँ पहिला चाहिँ हामीलाई चाहिँ शोध भर्ना गर्थ्यो। अब चाहिँ नेपाल सरकारले शोध भर्ना नगर्ने, जुन चाहिँ उपचार गर्ने बिरामीले नै चाहिँ तिर्नुपर्ने भनेर चाहिँ सूचना आएपछि हामीले चाहिँ त्यो सूचना निकालेको हो। तर यसमा चाहिँ यो अर्थ लाग्नु भएन कि। अनि यो सूचना तपाईँहरूले वेबसाइटबाट हटाउनु भएको छ नि, किन? यस्तो भयो, वेबसाइटमा हटाउनुको चाहिँ अर्थ यो होइन कि मतलब चाहिँ धरौटी नमाग्ने, अथवा वेबसाइटमा राखेको अर्थ यो होइन कि धरौटी माग्दैमा चाहिँ धरौटी तिर्न नसक्ने बिरामीलाई चाहिँ हामीले भर्ना नगर्ने, त्यस्तो कुनै पनि होइन। यदि कुनै पनि बिरामीले अस्पताल आउने बित्तिकै हामीले नोटिसमा दिएको जस्तो चाहिँ रकम पुरा छैन भने चाहिँ त्यो बिरामीले फर्काउने, त्यस्तो होइन। त्यस्तो चाहिँ अर्थ नलागोस्। अब हेर्दा यहाँहरूको सूचना हेर्दा स्पष्ट त्यही छ, अनि तपाईँले हाम्रो कार्यक्रममा यस्तो अर्थ नलागोस्, अर्थ त्यस्तो नलाग्ने गरी सूचना निकाल्दै भइहाल्थ्यो नि त, होइन र डाक्टर साहब? यसमा यस्तो छ, तपाईँको चाहिँ अब यो कोभिडको भयो होइन,
अब कोभिड नहुँदाखेरि पनि अब अहिले जनरल अस्पतालमा म उता गइन, म सामान्य अस्पतालतिर गइन। सामान्य लक्षण भएका बिरामीलाई धुलिखेल अस्पतालमा भर्ना हुनको लागि 50,000 रुपियाँ धरोटी बुझाउनु पर्ने सूचना अनुसार, दैनिक 3500 रुपियाँ चाहिँ खानाका लागि तिर्नु पर्ने, मध्यम जटिलको सङ्क्रमितले धरोटी 1 लाख तथा दैनिक 7500 र आइसियुमा राख्नुपर्ने जटिल अवस्थाका सङ्क्रमितले धरोटी बाबत 2 लाख पहिले राख्ने हैन, दैनिक 15,000 रुपियाँ तिर्नु पर्ने सूचनामा त यही छ। त्यो सूचना हो। अनि यो सूचना वेबसाइटबाट आज किन हटाउनु भयो यहाँहरूले? हजुर, वेबसाइटमा छैन यहाँहरूको यो सूचना, किन हटाउनु भयो? अहिले हामीले त्यो हटाएर अर्को विज्ञप्ति निकालेछौँ। हो त, त्यही त, त्यो स्पष्ट पार्ने विज्ञप्ति मेरो हातमा छ है। अनि के स्पष्ट पार्या त? जुन अस्पष्ट भएको विज्ञप्ति सहित यो पनि विज्ञप्ति आ भए पो जनता स्पष्ट हुन्थ्यो। निकालेको विज्ञप्ति तपाईँको हातमा पर्यो? मजाले पर्यो त। तर योभन्दा अगाडि जुन चाहिँ बढी आलोचित भएको थियो त्यो चाहिँ यहाँहरूले गायबै पारिदिनु भएछ। जे होस् त्यो विज्ञप्ति हातमा पर्यो भने त्यो विज्ञप्ति अनुसार हेर्नुहोस् न। होइन, त्यो अगाडिको विज्ञप्ति चाहिँ यहाँहरूले क्यान्सिल गरे हो। हजुर, योभन्दा अगाडिको सूचना चाहिँ यहाँहरूले रद्द गरे हो। अगाडिको सूचना रद्द होइन कि अगाडिको सूचनामा चाहिँ जुन चाहिँ 50,000, 1 लाख र 2 लाख त्योले चाहिँ जनमानसमा के कुरा बुझ्यो भने त्यो बुझाएन भने अस्पतालमा भर्ना लिँदैन भन्ने कुरा चाहिँ जुन चाहिँ भ्रम फैलियो, तर हामी त्यो गर्दैनौँ। हजुर, अनि त्यो नगर्ने भएको हुनाले भनेपछि अहिले धरोटी राख्न नसक्ने कोही बिरामी सङ्क्रमित आउनु भयो भने पनि यहाँहरू धरोटी नलिकन उपचार सुरु गरिहाल्नुहुन्छ होइन? हजुर हजुर, धरोटी राख्न नसक्ने बिरामी आयो भने हामी धरोटी नराखिकन पनि हामी हेर्छौँ। अनि के गर्नुहुन्छ? पछि त माग्नुहुन्छ नि फेरि पैसा त। अर्को चाहिँ कोही बिरामी तिर्नै नसक्ने आयो भने उसले हामी फ्री पनि गर्छौँ। त्यही त, यसभन्दा अगाडि हामीले भोगेको एउटा समस्या भने यस्तै खालको उपचार व्यवस्था सबैमा छ, सबै अस्पतालमा। किनभने अस्पताल भनेको यो नाफामुखी संस्था होइन, यो चाहिँ सेवामुखी हो। त्यसकारण सामाजिक सुरक्षा कोष अन्तर्गत नै तपाईँले भने जस्तै गर्नुपर्छ। तर धेरै ठाउँमा पहिला उपचार गराउँदै जाँदा 2-4 लाख पुग्छ रकम, अनि पैसा तिर्न नसकेर बन्धक बनेका व्यक्तिहरू हाम्रो सम्पर्कमा आएका थुप्रै उदाहरण छन् डाक्टर साहब। हजुर हजुर हजुर। अनि तपाईँले भनेको कुरो त यो त सामान्य कुरा भयो। सामान्य कुरा हो, तर व्यवहारमा मलाई भनिदिनुहोस् त, आज बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयले जुन तपाईँहरूलाई अनुरोध गरेका छ यो अनुसार अगाडि बढ्नुहुन्छ कि सङ्घीय सरकारले गरेको निर्णय अनुसार अगाडि बढ्दछ अब अस्पताल? मैले बुझिनँ तपाईँको। होइन, सामाजिक विकास मन्त्रालय बागमती प्रदेश सरकारले के भन्छ भने जसरी निःशुल्क रूपमा गर्दै आउनुभएको थियो यहाँहरूले कोरोना सङ्क्रमितको उपचार भन्दा अगाडि भर्ना हुने गर्थ्यो, तपाईँले भन्नुभयो, सरकारले गर्थ्यो होइन। तर अब प्रदेश सरकार के भनिरहेको छ भने निःशुल्क गर्नुहोस् भनिरहेको छ। सङ्घीय सरकार के भन्छ भने निःशुल्क गर्ने होइन, शुल्क लिनुहोस् भनिरहेको छ। अब कसको आदेश मान्नुहुन्छ, कसको निर्देशन कार्यान्वयन गर्नुहुन्छ यहाँहरू? प्रदेश सरकारले निःशुल्क चाहिँ भनेको चाहिँ मैले न्युज चाहिँ पढाए हो होइन, तर चाहिँ शोध भर्ना गर्छ गर्दैन भन्ने कुरा चाहिँ क्लियर छ जस्तो लागेन मलाई। म पढेर सुनाउँछु है। हजुर हुन्छ। अहिलेसम्म हाल प्रदान गरिरहेको सेवालाई साबिककै विधि प्रक्रिया अनुसार निरन्तरता दिनु हुन यस मन्त्रालयको मन्त्री स्तरीय निर्णयबाट अनुरोध छ। यति हो कुरा। ल भन्नुहोस् त। त्यसमा शोध भर्ना कुरा छैन? त्यही त, जे छ त्यही निरन्तरता दिनुहोस् भनिरहेको छ। शोध भर्नाको बारेमा कुराकानी गरे हुन्छ नि त। अब शोध भर्नाको कुरा नभएसम्म चाहिँ हामीले चाहिँ त्यो सक्दैन। भनेपछि शुल्क लिनुहुन्छ यहाँहरू होइन? त्यसमा चाहिँ शोध भर्नाको कुरा नभएसम्म चाहिँ निःशुल्क चाहिँ सक्दैन, किनभने त्यो कुरामा चाहिँ अब हस्पिटललाई चाहिँ अब कहाँबाट इन्कम गर्ने, स्यालेरी कहाँबाट तलब कहाँबाट खुवाउने भन्ने कुरा चाहिँ गाह्रै छ। तर यो अर्थमा चाहिँ फेरि यो नबुझोस् कि त्यो मतलब चाहिँ तिर्नै नसक्ने बिरामीलाई हामी हेर्दैनौँ भन्ने पनि होइन, त्यो चाहिँ गर्छौँ नि। हुन्छ, हामी पनि हेर्छौँ विषयलाई। सामान्य भने तापनि व्यवहारिकमा चाहिँ यो चाहिँ कठिन नै हो। यसमा चाहिँ अलिकति 2-2 लाख तिरेर भर्ना हुन पनि कठिनै हो। डाक्टर रमेश माकजुजी, यहाँहरू सेवामुखी होइन, सेवामुखी हो, नाफामुखी होइन। त्यसकारण अहिले सबै मिलेर योगदान गरौँ राष्ट्रलाई। रमेशजी, यहाँलाई धेरै धन्यवाद। यो विषयलाई हामी यसै छाड्ने छैनौँ, थप फलोअप गर्नेछौँ। धुलिखेल अस्पतालका निर्देशक डाक्टर रमेश माकजु यतिखेर उहाँहरूको आफ्नो बाध्यता सुनाइरहनु भएको छ। सरकार एउटा निर्णय गर्छ, उहाँहरूको एउटा बाध्यता छ र उहाँले निकालेको सूचना अहिले सूचनाको अधिकारबाट वञ्चित हुने गरी वेबसाइटबाट निकालेर फाल्नु भएको छ। अनि प्रदेश सरकार एउटा कुरा भन्छ, सङ्घीय सरकारहरूको कुरा भन्छ। कसको कुरा मान्ने, कसको कुरा सुन्ने, जनताले बुझ्ने चाहिँ के हो, यही बुझ्ने के हो। थप हामी फलोअप लिएर आउनेछौँ, बुझाउने प्रयास गर्नेछौँ। आदरणीय दर्शकवृन्दहरूलाई सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभिन्युज पहलको यो विशेष प्रस्तुति निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला।
सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभि न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यस अगाडि नोभल कोरोना भाइरसका कारणले गर्दा स्थगित भएका कक्षा 12 को परीक्षा मङ्सिर 9 गतेदेखि सञ्चालन हुने कार्यतालिका आएको छ र यसरी परीक्षा दिँदै गर्दा परीक्षार्थीहरूलाई यदि कोरोनाको सङ्क्रमण छ भने अहिले परीक्षा हलमा उपस्थित नभइकन बस्न र पछि उहाँहरूको रिपोर्ट नेगेटिभ आइसकेपछि छुट्टै व्यवस्था गर्ने खालको वातावरण तयार गरिएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ र अब के कस्ता मापदण्डहरूको प्रयोग गरेर स्वास्थ्य सम्बन्धी मापदण्डहरूलाई कार्यान्वयनमा ल्याएर परीक्षा हुँदैछन् र परीक्षाकै कारणले गर्दा कोरोना सङ्क्रमण फैलिने जोखिम भएका खबरहरू र हामीलाई थुप्रै विद्यार्थीहरूले अहिले अब परीक्षा दिने खालको मानसिक र भौतिक अवस्था नभइरहेका खबरहरू भइरहेको छ। यसका विषयमा हामी राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्मासँग कुराकानी गर्छौं। कस्तो छ त कोरोना संक्रमित विद्यार्थीलाई अहिले परीक्षा नदिएपछि कहिलेसम्म परीक्षा हुन्छ र अन्य विद्यार्थीहरूको परीक्षाको मापदण्ड अथवा स्वास्थ्य सम्बन्धी मापदण्ड कस्तो छ भन्ने सम्बन्धमा कुराकानी गर्छौं। हजुर कृष्णजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। नमस्कार। अब मङ्सिर 9 गतेदेखि परीक्षा हुने कुरो आइरहेको छ हैन, सुरक्षा विशेष गरी स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड कस्तो खालको अपनाउनु भएको छ, यहाँहरूले के तयारी छ? स्वास्थ्य सम्बन्धी मापदण्ड हामीले चाहिँ यस विषयमा परीक्षा केन्द्रमा परीक्षा विद्यार्थीहरूलाई कम्तीमा पनि 2 मिटर परीक्षामा विद्यार्थीहरूलाई स्वास्थ्यका प्रोटोकलहरू अपनाउने र कम्तीमा 2 मिटरको दूरी कायम गर्ने र त्यहाँ त्यो हेल्थ प्रोटोकलको लागि स्थानीय लोकल लेभललाई पनि हामीले चाहिँ यस विषयमा उहाँहरूले पनि सहयोग दिने भनेर हामीले चाहिँ कार्यविधिमा नै स्पष्ट पारेका छौँ। अबको लगभग भनौँ न मङ्सिर 9 भनेको करिब 1 महिना बाँकी छ हैन, यो सबै तयारी भइसक्यो हो कि अथवा कोरोना संक्रमितको अहिलेको अवस्था हेर्ने भने संक्रमण झन् बढिरहेको छ, यो अवस्थामा पुनः परीक्षा स्थगित हुने अवस्था अथवा सम्भावना कतिको छ? अब कोरोना संक्रमित अझै पनि हामीले 1 महिना अब बाँकी छ, 1 महिनाको समय छ हामीसँग। कोरोना संक्रमित कोरोना संक्रमित को लागि हामीले छुट्टै व्यवस्था पनि गरेका छौँ। संक्रमित परीक्षार्थीलाई छुट्टै अर्को दिन हामीले चाहिँ परीक्षा हैन। मेरो प्रश्न चाहिँ के हो भने कोरोना संक्रमणको यो दर, यो संख्या बढ्दै गयो भने परीक्षा स्थगित हुने सम्भावना कतिको छ, के सोच्नु भएको छ? अहिले त्यो हामीले त्यो देखिरहेका छैनौँ। अब त्यो त संक्रमित बढ्दै गयो भने त्यो भोलिको विषय हो। अहिले हामीले चाहिँ परीक्षा लिने नै सञ्चालनै र अब अहिले सरकार के भनिरहेको छ भने लक्षण नभएका व्यक्तिले PCR परीक्षण गर्नु पर्दैन र विद्यार्थीहरू जसलाई पनि अब लक्षण छ यदि भने उसले कोरोनाको संक्रमण फैलाउन सक्छ। यहाँले भन्नुभएको छ संक्रमित विद्यार्थीलाई बोर्डको परीक्षामा अहिले सहभागी नहुन अनुरोध गर्नुभएको छ। यो बाध्यकारी नियम हो कि अनुरोध मात्रै हो? यो स्पष्ट सुनिएन नि। हैन, यहाँहरूले संक्रमित विद्यार्थीलाई परीक्षामा सहभागी नहुन अनुरोध गर्नुभएको छ हैन? हजुर हो। उहाँहरूलाई चाहिँ पछि उहाँहरू संक्रमण मुक्त भइसकेपछि अर्को व्यवस्था गरेर परीक्षा लिने तयारी छ क्यारे हैन? तयारी छ हो। तर अब हेर्नुस् न, लक्षण नदेखिएको व्यक्ति कोरोना संक्रमित छ भने उसले कोरोना फैलाउन सक्दछ नि त? होइन, त्यो त त्यसलाई छुट्टै व्यवस्था गरेर परीक्षा सञ्चालन गर्ने। यदि कोरोना संक्रमित छ भने उनीहरूलाई हैन, अब धेरैको कोरोना संक्रमित छ कि छैन थाहै नहुने स्थिति छ नि त अहिलेको परिस्थितिमा, किनभने सरकारले भनिरहेको छ लक्षण छैन भने PCR परीक्षण नगर्नु, PCR परीक्षण गरिएन भने कोरोना छ कि थाहा हुँदैन र लक्षण नभएका तर कोरोना संक्रमितले कोरोना फैलाउन सक्ने जोखिम हुन्छ नि त परीक्षा हलमा। स्वास्थ्य सम्बन्धी प्रोटोकलहरू अपनाउने हो हैन, स्वास्थ्यका प्रोटोकल अपनाएर परीक्षा सञ्चालन गर्ने हो। अब लक्षण देखिएका विद्यार्थीहरूलाई छुट्टै परीक्षाको व्यवस्था गर्ने हो, छुट्टै कोठामा परीक्षा सञ्चालन गर्ने हो र PCR पोजिटिभ आएको छ भने उहाँहरूलाई पछि छुट्टै व्यवस्था गरिहाल्छ परीक्षा सञ्चालन। हैन, हाम्रो प्रश्न चाहिँ के हो भने संक्रमित छ तर लक्षण देखिएको छैन, PCR परीक्षण गर्ने कुरै भएन लक्षण नदेखेपछि, त्यसकारण त्यो संक्रमितले थप कोरोना संक्रमण बढाउला र परीक्षा चाहिँ यतिखेर कोरोना संक्रमणको स्रोत बन्ला कि भन्ने मात्रै एउटा आशंकाको विषय राखेको कृष्णजीलाई। कृष्णजी
हजुर सुनिएन, त्यति स्पष्ट ल सुनिएन। ल अब कोरोना संक्रमण फैलिने खालको वातावरण नबनोस् यो परीक्षा हाम्रो शुभेच्छा छ। कृष्णजी यहाँलाई धन्यवाद भन्छौँ है त। हस्, धेरै धेरै धन्यवाद छ। उहाँसँगको सम्पर्क राम्रोसँग हुन सकिरहेको छैन, उहाँले हाम्रो आवाज सुन्न सकिरहनु भएको छैन। राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक कृष्णप्रसाद शर्मा यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। कक्षा 12 को योभन्दा अगाडि स्थगित भएको परीक्षा मङ्सिरको 9 गतेदेखि सुरु भएर 16 मङ्सिरमा सबै विषयका परीक्षा सकिने अथवा सम्पन्न गर्ने खालको तयारी गरिरहेको छ राष्ट्रिय परीक्षा बोर्डले। र हाम्रो चासोको विषय भनेको अहिले कोरोना सङ्क्रमित भएका व्यक्ति जसको लक्षण देखिएको छैन भने पिसिआर नगर्नु भनिरहेको छ सरकारले। पिसिआर नगर्ने हो भने त्यो लक्षण नभएको व्यक्तिले आफू कोरोना सङ्क्रमित छु या छैन भने थाहा हुँदैन र आफैले थाहा नभइकन थुप्रैलाई कोरोना सङ्क्रमण फैलाउन सक्ने जोखिम हुन्छ। यसलाई चाहिँ कसरी हेरिएको छ भन्ने कुरा हामी यो कुरालाई विशेष ढङ्गबाट उठाइरहेका छौँ र यसको बारेमा के तयारी गरिएको छ हामी थप बुझ्ने प्रयास गर्नेछौँ, यो विषयलाई फलोअप गर्नेछौँ। र दर्शकवृन्द, यतिखेर विभिन्न जिल्लामा समुदाय स्तरमा कोरोना सङ्क्रमणको जोखिम फैलिसकेको, कोरोना सङ्क्रमण फैलिसकेका खबरहरू आइरहेका छन्। दार्चुला जिल्लामा पनि कोरोना सङ्क्रमण समुदाय स्तरमा पुगिसकेको आंकलन गरेर त्यहाँको जिल्ला प्रशासन कार्यालयले सदरमुकाम खलङ्गाको समुदाय स्तरमा कोरोना सङ्क्रमण फैलिएको भनेर त्यहाँका बजारहरू बन्द गर्न खोज्दा बजार बन्द गर्न त्यहाँका व्यवसायीहरूले नमानेका कारणले गर्दा सशस्त्र प्रहरी बल, नेपाली सेना र जनपद प्रहरी, नेपाल प्रहरीको सहयोगमा पसल बन्द गर्न पर्ने परिस्थिति आएको खबर हामीलाई आएको छ। यसबारेमा हामी दार्चुलाका प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलसँग योभन्दा अगाडि अनौपचारिक ढङ्गबाट पनि कुराकानी गरेका थियौँ र उहाँले समुदाय स्तरमा कोरोना सङ्क्रमण फैलिसकेको परिस्थितिमा हर तरहले यसलाई न्यूनीकरण गर्नको निमित्त र थप जोखिम फैलाउन नदिनेका निमित्त यो कदम चाल्नु परेको खबर हामीलाई गर्नुभएको छ। उहाँसँग सम्भव भएसँग हामी शरद कुमार पोखरेल दार्चुलाका प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गर्ने प्रयास हामी गर्नेछौँ। समय अभावका कारणले आज यो विषयमा थप फलोअप गर्न नभ्याउने परिस्थिति छ। र दर्शकवृन्द, यतिखेर हामी प्रत्येक दिन हामीले भोजन सेवा गराइरहेका छौँ हाम्रा सहयोगी हातहरू मार्फत तेलगङ्गा र पशुपति क्षेत्रमा, र यसको निरन्तरता आज पनि गरेका छौँ। त्यसै गरी हामीले दसैँ अभियान अन्तर्गत हाम्रो अभियान मार्फत नेपाल अटो वर्कसप व्यवसायी सङ्घले वनस्तरी ढुङ्गेधाराका द्रोणकेसी, भक्तपुरकी अम्बिका कार्की, त्यसै गरी ठैबु गौतम चौरकी सम्झना बेसी, स्वयम्भूकी उर्मिला खड्का, कल्पना र दिलमाया परियार, पेप्सी कोलाकी सन्ध्या मगर, स्वयम्भूकी शारदा तामाङलाई खाद्यान्न र बालुजका कृष्ण परियारलाई खाद्यान्न र ग्यासको लागि रु 1500, बाङ्गे मुडाकी शान्ता श्रेष्ठलाई खाद्यान्न र ग्यासको लागि रु 1500, माछा पोखरीका राजेन्द्र रुम्बा र पदम बहादुर खत्रीलाई खाद्यान्न र ग्यासको लागि रु 3000, डल्लुका दीपक बराललाई खाद्यान्न र ग्यासको लागि रु 1500 सहयोग गरिएको छ। नेपाल अटो वर्कसप व्यवसायी सङ्घका रमेश थपलिया, विश्वनाथ प्रसाद गुप्ता, हरेन्द्र किशोर पासवान लगायतका व्यक्तिहरू जो लामो समयदेखि निकै प्रभावकारी र सक्रिय ढङ्गबाट हाम्रो अभियानमा जोडिएर खाद्यान्न सहयोगमा लागिरहनु भएको छ। र दसैँ अभियानमा पनि उहाँहरूले अहिले प्रभावकारी ढङ्गबाट सबै हाम्रा सहयोगी हातहरूले सेवा सहयोग पुर्याइरहनु भएको छ। दुःख अथवा अप्ठ्यारो अथवा कठिनाइ परेका र हाम्रो यो दसैँ अभियान हामी सबै मिलेर सदाचारी दसैँ र सादगी दसैँ मनाऊ। अतिरिक्त फजुल खर्च गर्नुको सट्टा तपाईँले गर्ने त्यो फजुल खर्च अप्ठ्यारोमा परेकालाई सहयोग गरौँ। हाम्रो सिद्धान्त, हाम्रो जुन खालको व्यवहार, हाम्रो जीवन पद्धति र हाम्रो जीवन दर्शन पनि त्यही नै हो। त्यही अनुसार यो दसैँलाई मनाऊ सादगीपूर्ण रूपमा। तपाईँ जहाँ हुनुहुन्छ हामी जहाँ छौँ त्यहीँ मनाऊ दसैँ। कोरोना सङ्क्रमण नफैलने गरी सादगी रूपमा एक अर्कोलाई भरतेक र सहयोग गर्दै मनाऊ दसैँ भन्ने सिद्धान्त अनुसार, त्यही नीति अनुसार हामी दसैँ अभियान गरिरहेका छौँ। र यहाँहरूले हामीलाई आफ्ना समस्या राख्न सक्नुहुन्छ र हाम्रा सहयोगी हातहरू मार्फत हाम्रो अभियान एभिन्युज पहलले सहयोग पुर्याउनेछ यहाँहरूको घर घरमा र सबै मिलेर मनाउनेछौँ हामी दसैँ। दर्शकवृन्द, आज हामीले उठाएका यी विषयहरूमा केही विषयलाई थप फलोअप गर्नुपर्ने परिस्थिति छ। केही विषयको समस्या समाधानको पहल सुरु भइसकेको छ र भोलि पनि हामी यस्तै खालका विषय, समस्या मात्र समस्या होइन, समाधानका उपाय, पहल र निष्कर्ष सहित आउनेछौँ। सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभिन्युज पहलको आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र एभिन्युज पहलका निमित्त हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त, नमस्कार।